नमस्कार ब्रिस राशिको वार्षिक राशिफलमा यहाँलाई स्वागत छ 2080 सालको ब्रिस राशिको के कस्तो शुभ र अशुभ हुन्छ भन्ने विषयमा जानकारी दिनको लागि म ज्योतिष पण्डित पुण्यवसर पौडेल उपस्थित भइसकेको छु ब्रिस राशिका लागि 2080 साल सामान्य रहन सक्छ सवारी साधन जग्गा जमिन रोजगार वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी गर्न सक्ने योग रहेको छ स्वास्थ्य स्थिति वर्षभरि नै सामान्य रहन सक्छ वर्षको पूर्वमा खर्च बढ्ने काममा ढिलासुस्ती हुने रहे तापनि वर्षको उत्तरार्धबाट सुधार हुन सक्ने योग रहेको छ पढाइमा उचित समय दिन नसक्दा विद्यार्थीले उचित नतिजा प्राप्त गर्न गाह्रो हुन्छ स्वास्थ्यको हिसाबले हेर्नुपर्दा बृहस्पति ग्रहको 12 गोचर र शनि ग्रहको 10 गोचरका कारण स्वास्थ्य सामान्य रहन सक्छ नसा सम्बन्धी तथा बोसो सम्बन्धी समस्या यो समयमा देखिन सक्छ वर्षको पूर्वार्धको समय स्वास्थ्य सम्बन्धी समस्या रहन सक्ने भए पनि उत्तरार्धबाट सुधार आउन सक्ने सम्भावना छ व्यापार व्यवसाय आर्थिक क्षेत्रमा हेर्नुपर्दा यो वर्ष मध्यम देखिन्छ शनि ग्रहको गोचर 10 स्थानमा रहेको हुनाले काममा ढिलासुस्ती हुने कठोर प्रयासले कामहरू बन्न सक्नेछन् अनावश्यक विवादमा अल्झिदा बन्न लागेको काम बिग्रन नसक्ने व्यवसायबाट घाटा हुन सक्ने वर्षको उत्तरार्धबाट राहु ग्रहको एकादश गोचर रहेको हुनाले व्यापार व्यवसायमा सुधार आउन सक्छ धार्मिक तथा परोपकारको क्षेत्रमा केही खर्च हुन सक्छ यो वर्ष शेयर बजारबाट त्यति राम्रो अपेक्षा गर्न सकिँदैन आर्थिक दृष्टिले साउन कार्तिक फागुन र चैत महिना शुभ रहेका छन् पेसा र रोजगारीको क्षेत्रमा हेर्नुपर्दा वैदेशिक क्षेत्र तथा पर्यटन होटल सम्बन्धी क्षेत्रमा काम गर्ने व्यक्तिहरूले वर्षको कार्तिकदेखि चैतसम्म सामान्य लाभ लिन सक्छन् भने सरकारी तथा बैङ्किङ क्षेत्रमा काम गर्नेहरूको समय सामान्य नै रहन सक्ने भएकाले ठुलो प्रगतिको अपेक्षा गर्न सकिँदैन कामको कारणले गर्दा यात्रा गर्नुपर्ने र यात्रा मध्यम फलदायक रहने देखिन्छ प्रेम सम्बन्धमा हेर्नुपर्दा यो वर्ष मध्यम नै रहेको छ केही असमझदारी र पारिवारिक तथा प्रेम जीवनमा विवाद देखिने योग रहेको छ अन्त्यतिर भने समस्या हट्ने र पारिवारिक जीवन राम्रो हुन सक्ने समय देखिन्छ प्रेम जीवनमा रहेकाहरू आफ्नो प्रेमको साथी रमाइलो यात्रामा सहभागी हुन सक्ने योग रहेको छ वृष राशि हुने व्यक्तिहरूका लागि सेतो गुलाबी पहेँलो र निलो रङ शुभ रहेको छ त्यस्तै गरी अङ्कमा 2 अङ्क 4 अङ्क 6 अङ्क र 7 अङ्क तपाईँहरूको लागि शुभ रहेको छ वृष राशिका व्यक्तिहरूले शनिबारको दिन पिपलको बोटमा जल चढाउँदा हनुमानजीको स्मरण गर्दा र बिहिबारको दिन तपाईँले भगवान् विष्णुको पूजापाठ तथा दर्शन गरेर गोचर शनि र बृहस्पतिको अशुभ प्रभाव कम गर्न सक्नुहुनेछ शनि तथा बृहस्पतिको अशुभ गोचरको निवारणका लागि जपपाठ तथा ग्रह शान्ति पनि गर्न सक्नुहुनेछ दशमी यदि तपाईँको वृष राशि हो भने यो भिडियोलाई सेयर गर्नुहोला र एक लाइक र कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यदि हाम्रो युट्युब च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला हामी कार्यक्रमको अन्त्यमा आएका छौँ कार्यक्रमबाट म ज्योतिष पण्डित पुण्यवसर पौडेललाई बिदा दिनुहोस् तपाईँको यस वर्ष 2080 साल शुभ रहोस् हार्दिक मङ्गलमय शुभकामना नमस्कार